सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना गर्ने घोषणा गरेको छ। मंगलबार संघीय संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले पेश गरेको नीति तथा कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सबै तहको स्वामित्व स्थापित हुने गरी पुनर्संरचना गरिने उल्लेख छ। सरकारले दुई वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने घोषणा पनि गरेको छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै दुई वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने बताउनुभयो। उहाँले मुक्त कमैया र मुक्त हुन बाँकी हरुवा चरुवाका लागि स्थानीय तहले रोजगारी र क्षमता विकासका लागि कार्यक्रम सञ्चालन गर्ने पनि घोषणा गर्नुभयो। यस्तै राष्ट्रिय निकुञ्ज छेउछाउ र नदी किनारका विपन्नका लागि लक्षित कार्यक्रम सञ्चालनमा ल्याइने पनि सरकारले घोषणा गरेको छ। सरकारले सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउन नयाँ कानून बनाउने घोषणा गरेको छ। राष्ट्रपति भण्डारीले संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रममा पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानून तर्जुमा गर्ने उल्लेख छ। माननीय सदस्यहरू, वित्त र मौद्रिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गरिनेछ। कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको सम्भागको रूपमा अघि बढाई आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम मार्फत उत्थानशील अर्थतन्त्र निर्माण गरिनेछ। मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखिनेछ। गुणस्तरीय पूर्वाधार निर्माण, लगानी प्रवर्धन, व्यावसायिक वातावरण निर्माण एवं सहजीकरण गर्न नीतिगत, कानुनी र प्रणालीगत सुधार गरिनेछ। नेपालीले विदेशमा आर्जन गरेको आय र सिपलाई देशभित्र रोजगारी तथा स्वरोजगारीका अवसर सिर्जनामा उपयोग गर्न प्रोत्साहित गरिनेछ। विप्रेषणलाई औपचारिक माध्यमबाट भित्र्याउन थप प्रोत्साहन दिइनेछ। ठुला तथा रणनीतिक महत्त्वका पूर्वाधार निर्माण तथा औद्योगिक विकासका लागि सार्वजनिक निजी साझेदारीका अन्य उपयुक्त लगानी र निर्माण ढाँचा समेत कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाइनेछ। पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानुन तर्जुमा गरिनेछ। विपन्न परिवारको संरक्षण गरी गरिबीको दुष्चक्रबाट बाहिर ल्याउने नीति लिइनेछ। आगामी दुई वर्षभित्रमा भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ। पुनःस्थापना हुन बाँकी मुक्त कमैया, हलिया र कमलरी तथा मुक्त घोषणा हुन बाँकी हरुवा चरुवाका लागि तिनै तहका सरकारको समन्वयमा उत्पादन, रोजगारी र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय निकुञ्जको छेउछाउ तथा नदी किनाराका विपन्नका लक्षित कार्यक्रम सञ्चालनमा ल्याइनेछ। नाप जाँच गर्न छुट भएका गाउँ, ब्लक र सोबासी बेनिसा जस्ता दर्ता छुट भएका जग्गा धनीलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। भू उपयोग नीति र कानुन अनुरूप भूमि वर्गीकरण गरी सङ्घ, प्रदेश र स्थानीय तहको भू उपयोग योजना तयार गरिनेछ। विकास आयोजनाहरूका लागि आवश्यक जग्गा प्राप्ति प्रक्रियालाई सहज बनाउन र तोकिएका उद्योगहरूका लागि हदबन्दीको सीमा पुनरावलोकन गर्न कानुनी सुधार गरिनेछ।
स्वदेशी उत्पादनलाई प्रवर्धन र विस्तार गर्न निजी क्षेत्रबाट सञ्चालित मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग गरिनेछ। सार्वजनिक निकायको खरिदमा स्वदेशी वस्तुको हिस्सा बढाउँदै लगिनेछ, प्राथमिकता दिइनेछ। सरकारले उत्पादन एवं निर्यातमूलक उद्योगलाई विद्युत महसुलमा छुट दिने भएको छ। विद्युत महसुल बारे ऊर्जा व्यापार दर भन्दा कम महसुल लगाउने घोषणा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको हो। सरकारले आर्थिक वर्ष 2080-81 निजगढ विमानस्थल निर्माण सुरु गर्ने पनि घोषणा गरेको छ। यसका लागि आगामी आर्थिक वर्ष 2079-80 लगानी तथा निर्माणको ढाँचा टुङ्गो लगाइने राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो। उहाँका अनुसार यस आर्थिक वर्षमा निर्माण सम्पन्न भएका क्षेत्रीय विमानस्थल सञ्चालनमा ल्याइनेछ। सरकारले नेपाली उत्पादन तथा उपभोग्य अभिवृद्धि अभियान दशक घोषणा पनि गरेको छ। राष्ट्रपति भण्डारीले भर्खरै सम्पन्न पालिका चुनावले लोकतन्त्रको जग बलियो बनाएको बताउनुभयो। मंगलबार संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उहाँले चुनावले संविधान र प्रणालीमा सबैको स्वामित्व स्थापित भएको बताउनु भएको हो। आगामी जेठ 15 गते नयाँ बजेट आउँदैछ।